पढिराखेको अथवा पढ्न चाहिराखेको उसलाई चाहिँ कसरी त्यो डेभलप गर्न सकिन्छ, आफ्नो स्टार्टअप ड्रिमलाई होइन स्टार्टअपमा कन्भर्ट गर्न सकिन्छ भनेर कस्तो खालको मेसेज दिनु चाहन्छु? कोर कोर्स त छँदैछ, फिजिक्स केमेस्ट्री म्याथ्स पढिरहेछ भने स्टुडेन्टले इक्जाम दिन नपर्ने हप्तामा दुईवटा क्लास मात्र पर्सनल फाइनेन्सको, एउटा क्लास साइकोलोजीको, एउटा क्लास हेल्थको राख्यो भने द्याट इज गोइङ टु बिल्ड द्याट स्टुडेन्ट ओभरअल कि. सो नन क्रेडिट सब्जेक्ट्सहरू चाहिँ इन्ट्रोड्युस गर्नु अनि स्टुडेन्ट्सहरूलाई चाहिँ त्यसले एक्सप्लोर गर्नु नै सहिलो हुन्छ. साइन्स पढ्दा स्टुडेन्टले एकैचोटि साइकोलोजी पढेछ उसलाई त्यो एकदम इन्ट्रेस्टिङ लाग्ला, कसैलाई आर्ट एकदम इन्ट्रेस्टिङ लाग्ला, सो त्यतिखेर त चेन्ज गर्दैन. अनि त्यसपछिको जुन लेभल छ त्यहाँ चेन्ज गर्दा पनि एटलिस्ट उसले ब्याचलर्स साइकोलोजी पढाएको छ नि त, एउटा ग्रेड भयो नि, नन ग्रेड भयो नि, साइकोलोजीको बेसिक अन्डरस्ट्यान्डिङ त छ भनेर हुन्छ. सो इट कनेक्ट्स अप वे हायर. www.nepalwatch.com